नमस्कार, म अजय यादव। आज हामीसँग एउटा स्यामसङको 32 इन्चको एलइडी टिभी आएछ, जसमा फर्स्ट चाहिँ पावर सप्लाई जलेको अवस्थामा आएको थियो। त्यो पावर सप्लाई रिपेयर भएन, त्यसको ठाउँमा अर्को पावर सप्लाई हालेर टिभीलाई आज चालु गराउनेछु। टिभी खोलेको भिडियो मैले रेकर्ड गरेको थिइनँ, त्यो पावर सप्लाई बनियो भने म भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर त्यो पावर सप्लाई बनिएन, त्यसको ठाउँमा अर्को हाल्दैछु। त्यो पावर सप्लाई हालौँ अनि टिभी अन हुन्छ हुँदैन म देखाउँछु तपाईँहरूलाई। स्यामसङमा लाग्ने पावर सप्लाई यो टाइपको आएको छ, यसमा पहिले पनि यही खालको पावर सप्लाई लागेको थियो। यसलाई हालेर हेरौँ के हुन्छ। मैले नट खोले राखेको थिएँ टिभीको, त्यस छिटो होस् भनेर। हामीले पावर सप्लाई फिट गर्दाखेरि यहाँ नयाँ पावर सप्लाई इन्स्टल गऱ्यौँ, मदरबोर्डलाई जाने सप्लाई त्यहाँबाट दियौँ, ब्याकलाइटलाई जाने कनेक्टर यहाँ लगायौँ। यति गर्दाखेरि यहाँबाट ब्याकलाइट बलेको त देखिँदैछ, प्यानलमा के कसो छ हेरौँ। डिस्प्ले बन्यो भनेन, मदरबोर्डमा पनि समस्या छ कि। हाम्रो टिभी अन भइसकेको छ राम्रोसँगले।